डेली युज हुने नेपाली टु इङ्ग्लिस हामी चाहिँ इङ्ग्लिस सिक्नको लागि एकदमै इम्पोर्टेन्ट सेन्टेन्सहरू चाहिँ सिक्नको लागि चाहिँ हामीले आजको यस भिडियोमा केही इम्पोर्टेन्ट वाक्यहरू चाहिँ लिएर आएका छौँ। भोलि आउनुहोस् भनेर चाहिँ हामीले कसैलाई भन्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा चाहिँ कम वान टुमारो भन्ने। भोलि आउनुहोस् भन्नु पर्यो भने चाहिँ कम अन टुमारो। CO यानी कम, O यानी on, TOMORROW टुमारो। कम अन टुमारो भोलि आउनुहोस्। छिट्टो आऊ भन्नु पर्यो भने चाहिँ कम क्विकली, क्विकली छिट्टो। CO यानी कम, QUICKLY क्विकली छिट्टो आऊ। के म तिमीलाई मद्दत गर्न सक्छु भन्नु पर्यो भने चाहिँ कोल आई हेल्प यु। के म तिमीलाई मद्दत गर्न सक्छु, COUL कोल आई HELP हेल्प यु। के म तिमीलाई मद्दत गर्न सक्छु। कोल यु टेल मी, के तपाईँले मलाई भन्न सक्नुहुन्छ, COL कोल यु TEL टेल मी, के तपाईँले मलाई भन्न सक्नुहुन्छ। बाधा नपुर्याउनुहोस् भन्नु पर्यो भने चाहिँ डु नट डिस्टर्ब, DODO NOT नट DISTURB डु नट डिस्टर्ब, बाधा नपुर्याउनुहोस्। के तिमी मलाई सुन्छौ, के तिमी मलाई सुन्छौ भन्नु पर्यो भने चाहिँ डु यु हियर मी, DODO HER मी, के तिमी मलाई सुन्छौ। डु यु स्मोक, तपाईँ धुम्रपान गर्नुहुन्छ भनेर चाहिँ हामीले कसैलाई सोध्नु पर्यो भने चाहिँ DODO SMOKE स्मोक। डु यु स्मोक, तपाईँ धुम्रपान गर्नुहुन्छ। ह्याभ यु इटन, के तपाईँले खानुभएको छ, HAV ह्याभ यु EAT एन्ड इटन, के तपाईँले खानुभएको छ भनेर सोध्नु पर्यो भने चाहिँ ह्याभ यु इटन। के तपाईँले समाप्त गर्नुभयो भन्नु पर्यो भने चाहिँ ह्याभ यु फिनिसिड, HAV ह्याभ यु FINISHED फिनिसिड, के तपाईँले समाप्त गर्नुभयो। ऊ छिट्टो दौडन सक्छ, ही क्यान रन फास्ट, ही क्यान RUN रन FAST फास्ट, ऊ छिट्टो दौडन सक्छ। ऊ दौडन थाल्यो भन्नु पर्यो भने चाहिँ हामीले के भन्ने त अङ्ग्रेजी ही बिगन टु रन, HEBEGN बिगन टु रन, ऊ दौडन थाल्यो। ऊ बोलेन भन्नु पर्यो भने चाहिँ ही डिड नट स्पिक, ऊ बोलेन, HEDID NOT नट SPEAK स्पिक, ऊ बोलेन। हिज, उसका आँखा निलो छन् भन्नु पर्यो भने चाहिँ हिज आइज आर ब्लू, HISEYES आइज आर ब्लू, उसका आँखा चाहिँ निलो छन्। उनको मुस्कान राम्रो थियो भन्नु पर्यो भने चाहिँ हिज स्माइल वाज गुड, HISMIL स्माइल WAS वाज GOD गुड, उनको मुस्कान राम्रो थियो। हाउ इज युवर लाइफ, तिम्रो जिन्दगी कस्तो चलिरहेको छ भन्नु पर्यो भने चाहिँ हाउ इज युवर लाइफ, तिम्रो जिन्दगी कस्तो चलिरहेको छ। तिम्रो परिवारलाई कस्तो छ भनेर चाहिँ हामीले कसैलाई सोध्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा चाहिँ हाउ इज युवर फ्यामिली भनेर सोध्ने है त। HOW हाउ, IS इज युवर FAMILY फ्यामिली, तिम्रो परिवारलाई कस्तो छ। म विद्यार्थी हुँ भन्नु पर्यो भने चाहिँ I am a student, IAM STUDENT स्टुडेन्ट, म विद्यार्थी हुँ। म अध्ययन गर्न जाँदैछु भन्नु पर्यो भने चाहिँ I am going to study, IAM GOING going to STUDY स्टडी, म चाहिँ अध्ययन गर्न जाँदैछु। I am not a teacher, म शिक्षक होइन, I am not a teacher। I am sorry, म दुःखी छु, म दुःखी छु भन्नु पर्यो भने चाहिँ I am sorry, IMSORRY सरी, म दुःखी छु। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टपिक लिएर आउने नै छौँ।